.com. News from Nepal as it happens आज मिति दुई हजार उनासत्तरी साल चैत्र दश गते शनिबार फागुन शुक्ल एकादशी तिथि तदनुसार मार्च तेइस तारीक काठमाडौंबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ आज प्रकाशित दैनिक पत्रिकाहरूले सिफारिशबारे सोधे राष्ट्रपतिले बेरुजु हुने पूर्व मन्त्रीको नाम कालो सूचीमा राख्ने तयारी मधेसबाट चुनाव लड्ने प्रचण्डको तयारी सकियो यस वर्षको एसएलसी शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन् सिफारिशबारे सोधे राष्ट्रपतिले शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ राष्ट्रपति डाक्टर रामवरण यादवले प्रमुख निर्वाचन आयुक्त र निर्वाचन आयुक्तहरुको नियुक्तिका लागि संवैधानिक परिषद गरेको सिफारिसमा संवैधानिक प्रष्टता खोजेका छन् निर्वाचन आयोगका पदाधिकारी नियुक्तिमा हुने ढिलाइले चुनावको तिथि समेत प्रभावित हुने अवस्था आएको छ राष्ट्रपति कार्यालयले शुक्रबार संवैधानिक परिषदका अध्यक्ष समेत रहेका मन्त्री परिषदका अध्यक्ष किरराज रेग्मीलाई पत्राचार गरी संवैधानिक निकायका पूर्व पदाधिकारीलाई निर्वाचन आयोगमा नियुक्तिका लागि गरिएको सिफारिश प्रष्ट पार्न आग्रह गरेको हो रेग्मीको अध्यक्षतामा बसेको परिषदको पहिलो बैठकले बिहिबार प्रमुख निर्वाचन आयुक्तमा निलकण्ठ प्रेती र निर्वाचन आयुक्तहरुमा आयोधी प्रसाद यादव दोलक बहादुर राम रामभक्त पीवी ठाकुर र इला शर्माको नाम राष्ट्रपति समक्ष सिफारिस गरेको थियो उप्रेति यादव र गुरुङ छ वर्ष कार्यकाल पूरा गरेका पूर्व आयुक्त हुन् संसद नभएकोले संसदीय सुनवाईको व्यवस्था हटाउने बाधा हडकाउ फुकाउ आदेशपछि उनीहरूको नियुक्ति हुन उनी लागेको हो भनी कान्तिपुर दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा निर्वाचन दुई दिन गर्नु सुरक्षित र कार्कीलाई तत्काल नियुक्त नगर्नु शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ सिफारिस संविधान सम्मत शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ संवैधानिक परिषदले नेपालको अन्तरिम संविधान र दलहरू बीच भएको सहमति अनुसार नै निर्वाचन आयोगका निवर्तमान पदाधिकारीलाई पुनः नियुक्त गर्न सिफारिस गरिएको जवाफ दिने तयारी गरेको छ निर्वाचन आयोगका निवर्तमान पदाधिकारीलाई पुन नियुक्तिका लागि सिफारिस गरेपछि राष्ट्रपति डाक्टर रामवरण यादवले त्यसमा प्रश्न उठाउँदै संविधान अनुसार नियुक्त गर्न मिल्ने नमिल्ने जानकारी मागेका थिए परिषदको सिफारिसमा राष्ट्रपतिले प्रश्न उठाउँदै पत्राचार गरे लगत्तै शुक्रबार साँझ अन्तरिम चुनावी मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मीले उच्च स्तरीय राजनीतिक समितिका नेताहरूसँग छलफल गरी जवाफ लेख्ने तयारी गरेका हुन् भनी नागरिक दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा कार्कीको नियुक्तिमा तगारो हो र राष्ट्रपतिले लेखे चिठी सिफारिस व्यक्तिलाई निर्वाचन आयुक्तमा नियुक्त गर्न मिल्ने नमिल्ने जवाफ माग शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ कार्कीलाई नियुक्त नगर्न सर्वोच्चको आदेश शीर्षकको समाचारमा गोर्खा पत्र दैनिक लेख्छ सर्वोच्च अदालतले पूर्व मुख्य सचिव लोकमान सिंह कार्कीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा तत्काल नियुक्त नगर्न आदेश दिएको छ न्यायाधीश सुशीला कार्कीको एकल इजलासले शुक्रबार संवैधानिक परिषद समेतको नाममा यस्तो अन्तरिम आदेश जारी गरेको हो इजलासले जारी अन्तरिम आदेशलाई निरन्तरता दिने नदिने विषयमा छलफल गर्न दुवै पक्षलाई आउँदो चैत्र पच्चीस गते बोलाएको छ उच्च स्तरीय रायमाझी आयोगको प्रतिवेदनले दोषी ठहराएका पूर्व मुख्य सचिव कार्कीलाई आयोगको आयुक्त बनाउने विषय अत्यन्त विचारणीय भएको भन्दै इजलासले आउँदो चैत पच्चीस गतेसम्म कार्कीको नियुक्ति प्रक्रिया अगाडि नबढ़ाई यथास्थितिमा राख्न आदेश दिएको सर्वोच्च अदालतले जनाएको छ लामो समयदेखि रिक्त संवैधानिक समय अङ्गका पदाधिकारी पूर्ति गर्ने सन्दर्भमा उच्च स्तरीय राजनैतिक समितिले अख्तियारको प्रमुख का आयुक्तमा कार्कीलाई सिफारिस गरेको थियो भने गोर्खापत्र दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा डाक्टर कोइरालाको राजीनामा अस्वीकृत पानीको हाहाकारमै पानी दिवस र प्रेस सबै अङ्गको रक्षा कवच शीर्षकका समाचारहरू गोर्खापत्र दैनिकले छापेको छ बेरोजू हुने पूर्व मन्त्रीको नाम कालो सूचीमा राख्ने तयारी शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको लामो समयदेखि भिर्जू फर्स्यौट नगर्ने पूर्व मन्त्रीहरू तथा उच्च पदस्थ व्यक्तिहरूको नाम कालो सूचीमा राख्ने तयारी गरेको छ भेरुजू बुझाउन पटक पटक ताकेता गर्दा पनि अटेर गरेकाले उनीहरूको नाम कालो सूचीमा राख्न लागि विभिन्न समयमा मन्त्री हुँदा ऐनमा व्यवस्था नै नगरी मन्त्री परिषदबाट निर्णय गराई दश खर्च लिएका मन्त्रीहरूको नाम भेरुजी रहेको प्रधानमन्त्री कार्यालयले जनाएको छ मन्त्री परिषदबाट निर्णय गराएर दशैं पेशकी लिए पनि महालेखा परीक्षाको कार्यालयले दशं पेशकी लिएका सबैका नाममा घेरजु औलाउँदै असुल उप गर्न मन्त्री परिषद कार्यालयलाई निर्देशन दिएको थियो भनी नयाँ पत्रिका दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाले कालो सूचीमा परे चुनावमा भाग लिन नपाउने शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ जसमा लेखिएको छ प्रधानमन्त्री कार्यालयद्वारा बेरोजू फर्सोट नगरेको भन्दै कालो सूचीमा राख्ने तयारी गरिएकाहरूमा दलका उच्च नेता तथा पूर्व मन्त्रीहरू छन् कालो सूचीमा नाम राखिएमा उनीहरूले चुनावमा समेत भाग लिन नपाउने भएका छन् कुनै पनि सरकारी बेरुजु रहेका व्यक्तिले चुनावमा भाग लिन नपाउने निर्वाचन आयोग गएन दुई हजार त्रिसठीमा उल्लेख छ यसअघि बेरुजू सार्वजनिक नगरिएकोले नेताहरूले चुनावमा भाग लिएको प्रधानमन्त्री कार्यालयले जनाएको छ भने नयाँ पत्रिका दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाले पारस एक साताभित्र डिस्चार्ज हुने शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ छा। पारस शाह आगामी बिहि अस्पतालबाट डिस्चार्ज हुनुहुँदैछ अहिले करिब करिब स्वस्थ हुनु भएको छ अस्पतालभित्रै सामान्य हेडुल र खाना आफै खानुहुन्छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाले भगवान फर्किने खबरसँगै टिचिङमा कामको तीव्रता शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ मधेसबाट चुनाव लड्ने प्रचण्डको घोषणा शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिकले छ एकीकृत एक नेकपा माओवादीका अध्यक्ष प्रचण्डले आगामी संविधान सभा निर्वाचनमा मधेसबाट चुनाव लड्ने घोषणा गरेका छन् ए माओवादीद्वारा धनुषाको रसुवा महेन्द्रनगरमा शुक्रबार आयोजित कार्यक्रममा प्रचण्डले आफू मधेसको कुनै न कुनै ठाउँबाट चुनाव लड़ेर मधेसको प्रतिनिधित्व गर्दै सदनमा पुग्ने दावी गरे पहाड़ र मधेशलाई एक पार्ने र संघीयता स्वायत्तता तथा मधेसी जनताको मुक्ति र पहिचानका लागि आफू लागि पर्ने पनि प्रचण्डले बताए उनले भने आगामी निर्वाचनमा मधेशमा यस अघिको निर्वाचनको व्याजसहित असुल उप गर्नेछु भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा दिल्लीमा अलपत्र छ बालक नेपाल फर्काइए निर्वाचन आयोगमा नियुक्ति सिफारिस परिषदलाई राष्ट्रपतिको प्रश्न र एक वर्षीय माया रहिन शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ सकियो <San> यस एस वर्षको एसएलसी विगतभन्दा यो वर्ष नक्कली विद्यार्थी निरीक्षक र छिट चोड़ने प्रवृत्तिमा कमी आएको दावी शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ छिटफूट घटना बाहेक यो वर्षको एसएलसी परीक्षा शान्तिपूर्ण रूपमा सकिएको छ परीक्षा नियन्त्रण कार्यालयले विगतभन्दा यो वर्षको परीक्षामा नक्कली विद्यार्थी निरीक्षक र छिट चोड़ने प्रवृत्तिमा कमी आएको जनाएको छ परीक्षा नियन्त्रक खगराज बराले विगतको तुलनामा यस पटकको परीक्षा बढ़ी मर्यादित शान्त स्वच्छ र व्यवस्थित भएको दावी गर्नुभयो उहाँले परीक्षामा अनियमित कार्य गर्ने केही जिल्लाका निरीक्षक तथा नक्कली विद्यार्थीलाई निष्कासित गरिएको जानकारी दिनुभयो बरारले हालसम्म कति विद्यार्थी निरीक्षकलाई कार्यवाही गरिएको छ भन्ने विषयमा यकिन तथ्याङ्क आइ नसकेको तथा केही दिनभित्र सबै तथ्याङ्क संकलन गरी कार्यवाही प्रक्रिया अगाडि बढ़ाउने बताउनुभयो पनिकाले हिजो शुक्रबारदेखि नै सबै जिल्लाको अनियमित भएको विवरण माग गर्न थालेको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा विद्यार्थी चढ़ेको जीव दुर्घटनामा एकको मृत्यु र अख्तियारमा कार्कीलाई नियुक्त नगर्न आदेश शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ छा। काठमाण्डबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार नेपाल नेपाल न्यूज फ्रम एज इट